नमस्कार, आज पुनः पनि तपाईहरुको माझमा महिला विकास निरीक्षकको एउटा नयाँ विज्ञापन लिएर आएको छु र यो चाहिँ प्रदेश नम्बर 1 द्वारा जारी गरिएको विज्ञापन रहेको छ र यस अन्तर्गत चाहिँ हामीले अन्य पनि विभिन्न विज्ञापनहरू हेर्ने छौ भने त्यही पनि हामीले यस भिडियो अन्तर्गत तपाईलाई महिला विकास निरीक्षक जुन कि महिलाहरुले मात्र भर्ने गरी जारी गरिएको विज्ञापन रहेको छ त्यसमा बढी फोकस गरेर हामी अगाडि बढ्छौँ र भिडियोमा अगाडि बढ्नुभन्दा पहिला भिडियोलाई लाइक गर्नु भएको छैन भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा पहिलोचोटि हुने साथीहरूले च्यानललाई सब्सक्राइब गरी होइन आफ्नो साथीसँग पनि भिडियो सेयर गर्न चाहिँ नभुल्नु होला किनभने हामी यस्तै कन्टेन्टहरू आगामी दिनहरू पनि लिएर आउने छौँ। अब चाहिँ लागौँ के छ त विज्ञापनतर्फ र हामी आज चाहिँ महिला विकास निरीक्षकको चौथो र पाँचौँ दुईटै तहको चाहिँ हामी विज्ञापन लिएर आउँछौँ। अब सरस्वती हामी विज्ञापनतर्फ जान्छौँ। यस अनुसारमा हामी हेर्न सक्छौँ यो विज्ञापन चाहिँ यो मितिमा जारी भएको छ 9/25 अर्थात् आज अहिले पनि हाम्रो यो विज्ञापन चाहिँ तपाईँले भर्न सक्नुहुन्छ र यो चाहिँ प्रदेश नम्बर 1 जारी गरेको छ र यो चाहिँ यो वेबसाइटबाट तपाईँले भर्न सक्नुहुन्छ र हामीले अगाडि पनि जानकारी गरायौँ यो विज्ञापनमा अन्य पनि विभिन्न किसिमको विज्ञापन भए पनि हामी महिला विकास निरीक्षकतर्फको मुख्य गरेर टार्गेट गरेर हामी हेराइरहेको छौँ। अब चाहिँ लागौँ कहाँ कति रहेको छ त विज्ञापनतर्फ, त्योतर्फ यसरी हेर्न सक्छौँ हामी महिला विकास निरीक्षकको विज्ञापनतर्फ जान्छौँ हामी र त्यस अन्तर्गत हामी हेर्न सक्छौँ यसरी हामीले यहाँ हेर्न सक्छौँ यहाँ स्पष्ट रूपमा दिएको छ 78 नम्बरको महिला विकास निरीक्षक होइन जुन कि पाँचौँ तहको रहेको छ विविध र एउटा सिट मात्रै रहेको छ फालिङ गाउँपालिकामा र यो चाहिँ पाँचौँ लेभलको छ है साथीहरू, यो पाँचौँ लेभलको रहेको छ। अब चाहिँ हामी यसमा एउटा सिट मात्रै रहेको छ साथीहरू र यो चाहिँ महिलाहरूले मात्र भर्न चाहिँ मिल्ने हुन्छ र तपाईँहरू चाहिँ प्लस टू गरिसक्नु भएको छ भने तपाईँले यसमा भर्न सक्नुहुन्छ। प्लस टूको कुनै पनि फ्याकल्टीबाट तपाईँले पास गर्नुभएको छ भने तपाईँले यसमा भर्न सक्नुहुन्छ। अब चाहिँ यो पाँचौँको भयो भने अब चाहिँ हामी चौथो तेह्रको जान्छौँ। चौथोमा चाहिँ अलिक थुप्रो सङ्ख्यामा भ्याकेन्सी रहेको छ। त्यस क्रममा हामी हेर्न सक्छौँ चौथोतर्फ हेर्दाखेरि यहाँ हेर्न सक्छौँ स्पष्ट रूपमा छ 14 नम्बरको विज्ञापनमा खुल्लामा छ सहायक महिला विकास निरीक्षक चौथो त विविध समूहको 8 रहेको छ। यसरी हेर्न सक्छौँ तपाईँले यदि प्लस टू गर्नुभएको छ भने तपाईँले माथिको एउटा पनि भर्न सक्नुभयो र यो 8 पनि तपाईँले भर्न सक्नुभयो। तर यो 8 मात्रै तपाईँले भर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ एसइई गर्नुपर्छ है। एसइसी गर्नुभएको छ 18 पुगेर र यो महिलाहरूले मात्र अप्लाई गर्नुभएकोले 40 ननाएको हुनुभयो होइन। त्यसैले अब तपाईँहरू चाहिँ यसमा भर्नुहोला। अब चाहिँ के चाहिन्छ त्यो चाहिँ हामी तर्फ जान्छौँ र तपाईँ त्यसको लागि तपाईँले यो चाहिँ भर्नको लागि तपाईँले एसई गर्नुपर्छ र पाँचौँ लेभलको भर्न चाहिँ तपाईँले प्लस टू गर्नुपर्छ र प्लस टू तपाईँले जुनसुकै फ्याकल्टीबाट पनि गर्न सक्नुहुन्छ साथीहरू होइन। साथै तपाईँले एसई गर्दाखेरि होइन एसई गर्दाखेरि 1.6 एभरेजमा आउनु पऱ्यो होइन, त्यसपछि तपाईँले भर्न सक्नुहुन्छ। अझ के पैसा कति लाग्छ कति मितिमा चाहिँ भर्न सक्नुहुन्छ यहाँ हेर्न सक्छौँ। यो परीक्षाको मिति पनि दिइसकेको छ यहाँ हेर्न सक्छौँ। चौथो लेभलको यो महिला विकास निरीक्षक हेर्न सक्छौँ 80 अहिले 69 छ 80 3 महिना 9 अर्थात् थुप्रो समय छ बाँकी साथीहरू। अहिले भर्नुभयो भने तपाईँले थुप्रो लामो समय छ तपाईँले परीक्षा दिनको लागि 4-5 नै छ। तपाईँले मजाले तयारी गर्नुभयो भने तपाईँको मजाले नाम निस्कन्छ। यदि तपाईँले अर्को पनि प्रदेश कुनै प्रदेशमा भर्नु भएको छ भने त्यही पनि भर्नुहोस् किनभने यसमा थुप्रो लामो समय दिएको छ होइन। यो 3 त 80 पुगेपछि दिने हो होइन, अहिले चाहिँ हामीलाई यो यही महिनामा 3-4 बाँकी छ। त्यसैले टाइम चाहिँ थुप्रै छ। यो प्रथम चरणको भयो र यो चरण पास हुनुभयो भने यो द्वितीय चरणमा तपाईँले प्रवेश गर्न सक्नुहुन्छ। त्यसैले जुन साथीले भर्न चाहनुहुन्छ यसमा चाहिँ मजाले भर्नुहोला, टाइम थुप्रो छ, तपाईँले चाहिँ मजाले तयारी गर्न सक्नुहुन्छ साथीहरू होइन। आधादेखि तयारी गर्न थाल्यो भने 5 पनि तयारी गर्न थाल्नु भयो भने तपाईँको टाइम चाहिँ पर्याप्त छ होइन। त्यसपछि पाँचौँ लेभलमा जुन साथीले भर्नुहुन्छ उहाँहरूको जहाँ पनि टाइम दिएछ हेर्नुहोस् 2/27 यो महिना र यो महिनाको बिचमा पनि थुप्रो टाइम रहेको छ। तपाईँले दुइटैमा भर्नुहोला साथीहरू, जुन जुन साथीले प्लस टू पास गर्नुभएको छ दुइटैमा भर्नुहोला, वा जुन जुन साथीहरूले चाहिँ एसई मात्रै पास गर्नुभएको छ एसई पास गर्नुभएको छ र 18 पुगिसक्नु भएको छ भने उहाँले चाहिँ यो भर्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ कहाँ केबाट चाहिँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पाँचौँमा भर्नुभयो भने तपाईँले 400 खुल्लामा भर्नुपर्छ र मध्ये महिला त्यसमा छँदैछ नि, एउटा महिलाले मात्रै भर्ने हो। त्यसैले पाँचौँ तहमा भर्दाखेरि 400 लाग्छ भने तपाईँले तेस्रो तहमा चौथो तहमा भर्नुभयो भने 300 लाग्छ। तपाईँले दुइटैलाई भर्नुभयो भने 4-3 700 रुपियाँमा दुइटै भरिन्छ साथीहरू। त्यसैले जुन साथीले महिला विकास निरीक्षकलाई भरिराख्नु भएको छ केन्द्रमा पनि प्रदेशमा पनि कहीँ भर्नु भएको छ भने यसमा छोड्न चाहिँ नछोड्नु होला किनभने तपाईँको टाइम पनि थुप्रो छ होइन, र तयारी गर्दाखेरि तपाईँको नाम निस्कने पनि चान्स हुन्छ। एउटा तयारी गर्दा अर्को पनि इक्जाम तपाईँले दिन सक्नुहुन्छ होइन। अब यो चाहिँ भर्न कसरी सकिन्छ भन्दाखेरि कहिलेसम्म हेर्न सक्नुहुन्छ 10-15 तपाईँले भर्न सक्नुहुन्छ 10-15 तपाईँले भर्न सक्नुहुन्छ सिङ्गल दस्तुरमा र अहिले पनि तपाईँको
चाहिँ मजाले 10-15 दिन टाइम छ र त्यसपछि हामी हेर्न सक्छौँ यो डबल धुसुमा चाहिँ 10 महिना 22 गतिसम्म तपाईँले भर्न सक्नुहुन्छ होइन त्यसैले चाहिँ यो भर्न चाहिँ नभुल्नु होला त्यसपछि हामी हेर्न सक्छौँ अगाडि जाँदाखेरि के चाहिन्छ अझ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यहाँ म बिस्तारै स्क्रोल गरेर तपाईँले चाहिँ भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ होइन यहाँ हेर्न सक्नुहुन्छ के चाहिन्छ यहाँ हेर्न सक्नुहुन्छ मैले भने नि 1.6 जिपिए चाहियो एसईमा होइन त्यसपछि अगाडि चाहिँ जाँदा तपाईँले बिस्तारै सबै पढ्नु होला म स्क्रोल गरिरहेको छु र यहाँ हेर्न सक्नुहुन्छ तपाईँ यो वेबसाइटबाट तपाईँले अप्लाई पनि गर्न सक्नुहुन्छ र यही वेबसाइटबाट तपाईँले सिलेबस पनि डाउनलोड गर्न सक्नुहुन्छ बुझ्नुभयो साथीहरू साथै हामीले यो भिडियोको लिङ्कमा पनि होइन यो भिडियोको डिस्क्रिप्सन बक्समा है डिस्क्रिप्सन बक्समा हामी लिङ्क राखिदिनेछौँ होइन च्यानल रहेको छ एजुकेट द वुमन भनेर एउटा टेलिग्रामको च्यानल रहेको छ त्यसमा चाहिँ हामीले त्यसको भ्याकेन्सी पनि अपलोड गरिदिन्छौँ र त्यसको सिलेबस पनि अपलोड गरिदिन्छौँ साथीहरू त्यसैले जुन साथीले यसमा भर्नु भएको छैन उहाँले चाहिँ भर्नुहोला र तपाईँको केही कमेन्ट छ भने हामीलाई चाहिँ कमेन्ट गर्नुहोला साथीहरू र यति भन्दै तपाईँहरूलाई बाट बिदा माग्न चाहन्छु र तपाईँहरू चाहिँ आफ्नो साथीसँग पनि सेयर गर्न चाहिँ भिडियोलाई नभुल्नुहोला र भिडियो लाइक गरी र च्यानलमा पहिलोचोटि हुने साथीले भिडियोलाई लाइक पनि गरिदिनु होला हस्त धन्यवाद।